थाहा हुन्न यो मन माया गर्छ कतिखेर। थाहै हुन्न यो मन माया गर्छ कतिखेर। फुलेको फुल ओइलिएर झर्छ कतिखेर। थाहा हुन्न यो मन माया गर्छ कतिखेर। फुलेको फुल ओइलिएर झर्छ कतिखेर। दुई दिनको जिन्दगी हो हाँसी खुसी बसौँ हामी सबै। दुई दिनको जिन्दगी हो हाँसी खुसी बसौँ। दुई दिनको जिन्दगी हो हाँसी खुसी बसौँ। पत्तै हुन्न कुन मान्छे मर्छ कतिखेर। थाहा हुन्न यो मन माया गर्छ कतिखेर। फुलेको फुल ओइलिएर झर्छ कतिखेर। फुलेको फुल ओइलिएर झर्छ कतिखेर। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेनार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा तपाईँ समस्त साहित्यिक अनुरागी मनहरूलाई साहित्यको अभिवादन टक्र्याउन चाहन्छु। यो कार्यक्रम चलाइरहँदा कार्यक्रम स्पन्दनका अध्यक्ष रवि रोदन, उपाध्यक्ष लोचन फुल्कोथुङ्गा, संस्थापक चन्द्र थापा, त्यसै गरी प्रमुख सल्लाहकार एमपी पाण्डे अनि सदस्यहरू शारदा पाण्डे, आयुष्मा देवकोटा आशा, धर्मराज जोशी, यमराज खड्का, राम देउबा, हरि सुनार, दलशाही ठकुरी, पुष्पा बडेला लगायत सिङ्गो स्पन्दन परिवारलाई सम्झिँदै म कार्यक्रम सञ्चालिका रमिता चन्द ऋतु हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज कार्यक्रम स्पन्दनबाट मैले सोमबार पहिलो प्रस्तुति ल्याएर उपस्थित भएको छु र यसको लागि म हृदयबाट आभार प्रकट गर्न चाहन्छु यस कार्यक्रम स्पन्दनको सम्पूर्ण परिवारलाई। र आजको यो बसाइ निकै आत्मीय बनाइदिनु हुने तपाईँ समस्त प्रिय मान्छेहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि म सधैँ जस्तो मेरो फेसबुक लाइभमा आए जस्तो छैन, किनभने आज म कार्यक्रम स्पन्दनको फेसबुक यहाँहरू समक्ष आएको छु। यहाँका मिठा रचनाहरू, यहाँका सुन्दर रचनाहरू, यहाँका सृजनशील रचनाहरू वाचन गर्नको लागि म उपस्थित भएको छु। कञ्चनपुर घर भई हाल साइप्रसमा अध्ययनको क्रममा म साइप्रसबाट लाइभ जोडिएको छु। आशा छ यहाँहरूको यो प्रिय साथ रहनेछ मसँग। करिब अबको 1 घण्टासम्म म तपाईँसँग रहनेछु, तपाईँका रचनासँग रहनेछु र यो 1 घण्टा हाम्रो निकै आत्मीय बन्नेछ। हाम्रो निकै आत्मीयता साटासाट गर्ने कुरामा म विश्वस्त रहेको छु। र अब ढिलो नगरिकन म कार्यक्रममा यहाँहरूले पठाउनु भएका यहाँका सृजनशील औँलाहरूबाट कोरिएका यहाँका निकै मिठा, निकै सुन्दर, निकै आत्मीय, निकै प्रिय रचनाहरू वाचन गर्ने अनुमति चाहन्छु। सबैजनालाई सम्झिन चाहन्छु। नेपाल बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई हाम्रो स्पन्दन परिवार लगायत मैले धेरै सम्झेको कुरा पनि जानकारी गराउन चाहन्छु। यहाँ धेरैजना जोडिसक्नु भएको छ। सबैजनाप्रति आभार प्रकट गर्न चाहन्छु र सबैजनाप्रति नमन व्यक्त गर्न चाहन्छु। नेपालमा सन्ध्याकालीन बसाइ भइसकेको छ, तर म भएको ठाउँमा चाहिँ अहिले सन्ध्या भइसकेको छैन भन्नुपर्छ। तैपनि जतिजना पनि नेपालबाट मलाई हेरिरहनु भएको छ, जतिजना पनि मलाई नेपालबाट सुनिरहनु भएको छ, सबै प्रिय मनहरूलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। फेरि पनि धेरैजनाको म्यासेज मैले पाइरहेको छु, धेरैजनाको कमेन्टहरू मैले पाइरहेको छु। सबैजनामा नमन भन्न चाहन्छु, सबैजनालाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। र आजको यो बसाइमा म पहिलो ढिला नगरिकन, किनकि मसँग धेरै रचनाहरू आउनेछन्, तपाईँको साथ रहनेछ, त्यसैले मैले ढिला नगरिकन आजको बसाइको पहिलो रचना उठान गर्न चाहन्छु। र पहिलो रचना मसँग आइपुगेको छ नन्दलाल बराल जीको पोखरा 22 भुम्दी कास्की भन्नुभएको छ। उहाँको गजल रहेको छ, म वाचन गर्न चाहन्छु। र मैले सुरुमै भन्न चाहन्छु, यदि तपाईँको सुन्दर रचना जस्तै मैले वाचन गर्न नसके पनि मैले सकेको वाचन गर्नेछु। कुनै ठाउँमा यदि मबाट त्रुटि हुन गएमा त्यसको लागि म क्षमा प्रार्थी छु भन्न चाहन्छु। ओके, आजको रचना म वाचन गर्नतर्फ गइरहेको छु। नन्दलाल बरालजीको गजल रहेको छ। पीर व्यथा वेदनाको चल्छ लहर किन,
पीर व्यथा वेदनाको चल्छ लहर किन, छैन निन्द्रा ढुक्कसँग कुनै प्रहर किन। पीर व्यथा वेदनाको चल्छ लहर किन, छैन निन्द्रा ढुक्कसँग कुनै प्रहर किन। पौरख गर्न नसक्ने भई बाँच्न भन्दा बरु, पौरख गर्न नसक्ने भई बाँच्न भन्दा बरु, पौरख गर्न नसक्ने भई बाँच्नु भन्दा बरु। काल कता छिपेको छस् दिन्न जहर किन, पीर व्यथा वेदनाको चल्छ लहर किन। छैन बसी साध्य दुर्गन्ध र प्रदूषणले, छैन बसी साध्य दुर्गन्ध र प्रदूषणले, छैन बसी साध्य दुर्गन्ध र प्रदूषणले। दिनका दिन मानिसहरू रोज्छन् सहर किन, पीर व्यथा वेदनाको चल्छ लहर किन। महल त्यो कल्पनाको चुलिएर गयो, चुलिएर गयो, महल त्यो कल्पनाको चुलिएर गयो। सफलता हात लागेन सधैँ कहर किन, पीर व्यथा वेदनाको चल्छ लहर किन। गाडी महल घर घडेरी सबका सहरमा, सबका सहरमा गाडी महल घर घडेरी सबका सहरमा। खान बस्न खरको झुप्रो मलाई रहर किन, को चल्छ लहर किन। जहाँ मानिस खेतीपाती गर्न छाडिसके, गर्न छाडिसके, जहाँ मानिस खेतीपाती गर्न छाडिसके, जहाँ मानिस खेतीपाती गर्न छाडिसके। अन्तिम शेर बजेट मात्र रित्याउने चाहियो नहर किन, पीर व्यथा वेदनाको चल्छ लहर किन। छैन निन्द्रा ढुक्कसँग कुनै प्रहर किन, छैन निन्द्रा ढुक्कसँग कुनै प्रहर किन। हृदयबाट आभार प्रकट गर्न चाहन्छु यो एकदमै मर्मस्पर्शी सिर्जनाको लागि। हाम्रो यो गजल पठाउने हाम्रो गजलकार मित्र हुनुहुन्थ्यो नन्दलाल बरालजी, हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। तपाईँको मिठो गजल मैले वाचन गर्ने कोसिस गरेँ, कहीँ कतै त्रुटि भएको भएपछि म माफी चाहन्छु है। त्यसै गरी धेरैजना जोडिनु भएको छ, सबैजनाप्रति सम्मान छ, सबैजनाप्रति नमन छ। जतिजना पनि यो लाइभमा जोडिनु भएको छ, जतिजनाले पनि स्पन्दन परिवारलाई माया गर्नुभएको छ, साथ दिनुहुन्छ, तपाईँ सम्पूर्णलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु र आभार टक्र्याउन चाहन्छु। त्यसै गरी म अर्को गजल उठान गर्न गइरहेको छु। मसँग अर्को गजल पनि आइपुगेको छ, मिनबहादुर थापा मिलन। एकदमै साहित्यमा दखल राख्नुहुने, सिर्जनाहरू रच्न सक्ने क्षमता भएको मान्छे उहाँ हो र उहाँको यो सुन्दर गजललाई म वाचन गर्ने अनुमति चाहन्छु। चढाउन सकेनछु टिका र अबिर पिर नगर्नुहोला, चढाउन सकेनछु टिका र अबिर पिर नगर्नुहोला। जे पर्छ सहनै पर्छ अनन्त आखिर पिर नगर्नुहोला। चढाउन सकेनछु नगर्नुहोला, जे पर्छ सहनै पर्छ अनन्त आखिर पिर नगर्नुहोला। सायद हलो जोतिन्थ्यो होला नपढेको भए पनि, नपढेको भए पनि, सायद हलो जोतिन्थ्यो होला नपढेको भए पनि। पहुँचकै भरमा छ देशमा जागिर पिर नगर्नुहोला। चढाउन सकिनछु टिका र छँदै छैन अछुतो चोट र पीरले नदीको पत्थर पनि, छँदै छैन अछुतो चोट र पीरले नदीको पत्थर पनि, छँदै छैन अछुतो चोट र पीरले नदीको पत्थर पनि। सोच्नु होला यस्तै रहेछ तकदिर पिर नगर्नुहोला। चढाउन सकेनछु टिका र अबिर पिर नगर्नुहोला। यहाँ जानेहरू जान्छन् छुट्टिनेहरू छुट्टिएकै त छन्, यहाँ जानेहरू जान्छन् छुट्टिनेहरू छुट्टिएकै त छन्, यहाँ जानेहरू जान्छन् छुट्टिनेहरू छुट्टिएकै त छन्। बगेर जाँदैन पानीसँगै नदीको तीर पिर नगर्नुहोला। चढाउन सकेनछु टिका र अबिर पिर नगर्नुहोला।
झुपडी र आलिशान महल देखाउने कुरा मात्रै हो। झुपडी र आलिशान महल देखाउने कुरा मात्रै हो। झुपडी र आलिशान महल देखाउने कुरा मात्रै हो। जाने ठाउँ एउटै छ, गरिब र अमिर। भिर नगर्नुहोला, चढाउन सकिनछु टिका र अबिर। पिर नगर्नुहोला। वा आमाको चरण छोएकै त हौला कुनै न कुनै दिन। वा आमाको चरण छोएकै त होला कुनै न कुनै दिन। आमाको चरण छोएकै त हौला कुनै न कुनै दिन। झुकाएनछु भनेर भगवानलाई शिर। पिर नगर्नुहोला, चढाउन सकेनछु टिका र अबिर। पिर नगर्नुहोला। जे पर्छ सहनै पर्छ अनन्त आखिर। पिर नगर्नुहोला। जे पर्छ सहनै पर्छ अनन्त आखिर। पिर नगर्नुहोला। साहित्यमा एकदमै रुचि राख्नुहुने र सुन्दर साहित्यको सिर्जना गर्न सक्ने क्षमता बोक्नुहुने हाम्रो गजल निकै मर्मस्पर्शी सुन्दर गजललाई मैले वाचन गरेँ र कुनै ठाउँमा यदि मैले त्रुटि गरेछु भने त्यसको लागि म क्षमा भन्न चाहन्छु। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आज सोमबारको दिन र अबको प्रत्येक हप्ताको सोमबारको दिन मसँगको बसाइ रहनेछ। अवश्य पनि तपाईँका रचना मेरो वाचन रहनेछ। आशा छ आगामी दिनहरूमा पनि तपाईँको यो आत्मीय साथ मैले पाइरहने अपेक्षा गरेको छु। त्यसै गरी मसँग अर्को गजल आइपुगेको छ। समय 1 घण्टाको छ हामीसँग र म सबैले पठाउनु भएका रचनाहरू वाचन गर्ने कोसिस गर्नेछु। यति बेला सुकैबाट मेरो आवाज सुनिरहनु भएका सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण साहित्यिक मनहरूलाई सम्झिन चाहन्छु। त्यसै गरी देश तथा विदेशबाट नियालिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मनको मझेरीबाट सम्झेको छु। यति बेला अर्को गजल मसँग आइपुगेको छ लोसन फुलको थुङ्गा दाईको। एकदमै अग्रज दाई हुनुहुन्छ। निकै मिठो लेख्नुहुन्छ, निकै सुन्दर लेख्नुहुन्छ। उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। न कुनै दुःख चाहिन्छ, न कुनै पीर चाहिन्छ। न कुनै दुःख चाहिन्छ, न कुनै पीर चाहिन्छ। बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। न कुनै पीर चाहिन्छ, बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। प्रेम भाव हो प्रिय वस्तु होइन, बुझिराख। प्रेम भाव हो प्रिय वस्तु होइन, बुझिराख। प्रेम भाव हो प्रिय वस्तु होइन, बुझिराख। तिम्रो सुरु मेरो अन्त्य हुन मङ्सिर चाहिन्छ। बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। म तुलना गर्दिन तिमीलाई मुमताजसँग। म तुलना गर्दिन तिमीलाई मुमताजसँग। म तुलना गर्दिन तिमीलाई मुमताजसँग। तिम्रो सिउँदो रङ्गाउन त तकदिर चाहिन्छ। बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। यी कथ्य सिवाय मसँग अर्को साधन छैन। यी कथ्य सिवाय मसँग अर्को साधन छैन कुनै। यी कथ्य सिवाय मसँग अर्को साधन छैन कुनै। तर किन तिमीलाई फलामे जन्जिर चाहिन्छ। हुन्छ माया किनबेच, हुन्छ माया किनबेच तरकारी भन्दा सस्तो। हुन्छ माया किनबेच तरकारी। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ र माफी चाहन्छु। मेरो अलिकति यता के भन्छ टेक्निकल प्रब्लम त नभनौँ, तर वाइफाई प्रब्लमले गर्दाखेरि म फेरि पनि जोडिएको छु। एकदमै माफी चाहन्छु। आशा छ तपाईँले बुझिदिनु हुनेछ मेरो समस्यालाई। फेरि पनि माया गरेर फेरि पनि जोडिनु भएका सम्पूर्ण गजल पारखी मनहरू, साहित्यिक मनहरूलाई स्वागत गर्न चाहन्छु। ओके, अब फेरि पनि ढिला नगरिकन म आग्रह गर्न चाहन्छु योभन्दा पहिलो लाइभमा रचना पठाउनु हुने सबैजनालाई फेरि पनि यो लाइभमा रचना पठाइदिनु हुन आग्रह गर्न चाहन्छु। किनभने मेरो नेटवर्क प्रब्लमले गर्दाखेरि म फेरि जोडिएको छु।
त्यसमा चाहिँ तपाईँले पठाउनु भएका रचनाहरू मैले वाचन गर्न सकिनँ होला, त्यसैले फेरि पनि यहाँको साथको अपेक्षा गरेको छु। फेरि पनि म यहाँहरूका रचनाहरू वाचन गर्ने अनुमति चाहन्छु। त्यसै गरी मसँग अर्को गजल आइपुगेको छ, सर्जन भुलजीको गजल छ। उहाँको गजल यसरी सुरु हुन्छ। दाउरा सुरुवाल ढाका टोपी पहिचान नेपालीको, दाउरा सुरुवाल ढाका टोपी पहिचान नेपालीको, विश्वभर चर्चै चर्चा स्वाभिमान नेपालीको। दाउरा सुरुवाल पहिचान नेपालीको, विश्वभर चर्चै चर्चा स्वाभिमान नेपालीको। दुष्ट छिमेकीले पंगा लिनु पहिले यति सोच्नुपर्छ, दुष्ट छिमेकीले पंगा लिनु पहिले यति सोच्नुपर्छ, दुष्ट छिमेकीले पंगा लिनु पर्छ। चन्द्र सूर्य रहेसम्म अटल शान नेपालीको, ढाका टोपी दाउरा सुरुवाल पहिचान नेपालीको। लाखौं सम्भावना भएको सुन्दर मेरो देशमा, लाखौं सम्भावना भएको सुन्दर मेरो देशमा, लाखौं सम्भावना भएको सुन्दर मेरो देशमा, एक दिन छिट्टै आउनेछ सुनौलो बिहान नेपालीको। दाउरा सुरुवाल ढाका टोपी पहिचान नेपालीको। इतिहास पल्टाएर हेर्दा हुन्छ दुश्मनहरूले, दुश्मनहरूले इतिहास पल्टाएर हेर्दा हुन्छ दुश्मनहरूले, झुक्दै नझुक्ने वीर गोर्खाली अडान नेपालीको। दाउरा सुरुवाल ढाका टोपी पहिचान नेपालीको। जन्म जसले जहाँ पनि भनोस् केही छैन आखिर, जन्म जसले जहाँ पनि भनोस् केही छैन आखिर, जन्म जसले जहाँ पनि भनोस् केही छैन आखिर, शान्तिका दूत गौतम बुद्ध भगवान नेपालीको। दाउरा सुरुवाल ढाका टोपी पहिचान नेपालीको। बरु श्रम सिप किन्न सक्छ हरेक मुलुकले, बरु श्रम सिप किन्न सक्छ हरेक मुलुकले, बरु श्रम सिप किन्न सक्छ हरेक मुलुकले, किन्न सक्दैन कुनै मुलुक इमान नेपालीको। दाउरा सुरुवाल ढाका टोपी पहिचान नेपालीको। विश्वभर चर्चै चर्चा स्वाभिमान नेपालीको, विश्वभर चर्चै चर्चा स्वाभिमान नेपालीको। एकदमै मिठो गजल, एकदमै देशभक्ति भावना बोकेको गजल, एकदमै देशप्रेमी गजल लेखेर पठाउनु हुने सर्जन भुलजीलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। एकदमै देशभक्ति भावनाको गजल मैले वाचन गर्ने मौका पाएँ, धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा तपाईँको गरेको छु। कार्यक्रम स्पन्दनलाई सधैँ यसै गरी माया गरिदिनु होला र कार्यक्रम स्पन्दनबाट प्रसारित कार्यक्रमहरूलाई यसै गरी माया गरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी म फेरि तपाईँहरूकै गजल वाचन गर्नतर्फ माफी चाहन्छु, किनभने मेरो पहिलो लाइभ सक्सेस हुन सकेन। म फेरि जोडिएको छु, त्यसको लागि एकदमै माफी माग्न चाहन्छु। र अर्को गजल मसँग यति बेला उपलब्ध भएको छ, बाबुकाजी सुवालजीको छ। बाबुकाजी सुवाल विकेश निरासी, सागुनारायण नगरपालिका 2 झौखेल भक्तपुर भन्नुभएको छ। मेनु भन्नुभएको छ र एकदमै खुसी लाग्यो तपाईँको मेनु देखेर। सधैँभरि यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। उहाँको गजल मेरो यहाँ एउटा छुट्टै संसार छ, मेरो यहाँ एउटा छुट्टै संसार छ, नआउनु तिमी ढोकामा गजबार छ। मेरो यहाँ एउटा छुट्टै संसार छ, नआउनु तिमी ढोकामा गजबार छ। सक्छु हाँसेर बाँच्न तिमी बिना पनि, तिमी बिना पनि सक्छु हाँसेर बाँच्न तिमी बिना पनि, तिमीले दिएको आँसुको आधार छ। मेरो यहाँ एउटा छुट्टै संसार छ, म जितौँ या हारौँ नगर्नु हिसाब कुनै, म जितौँ या हारौँ नगर्नु हिसाब कुनै, म जितौँ या हारौँ नगर्नु हिसाब कुनै, मैले नजिते पनि तिम्रो निश्चितै हार छ। मेरो यहाँ एउटा छुट्टै संसार छ, यो जिन्दगी मेरो हो,
यो जिन्दगी मेरो हो होइन पेवा तिम्रो, यो जिन्दगी मेरो हो होइन पेवा तिम्रो, बादल रहेछौ तिमी नहुँदा पो बहार छ, यहाँ मेरो एउटा छुट्टै संसार छ, जिउँछु आफ्नै जिन्दगी चाहिन्न दया, चाहिन्न दया, जिउँछु आफ्नै जिन्दगी चाहिन्न दया, जाऊ बाटो लाग तिमी छेउमै सङ्घार छ, यहाँ यहाँ मेरो यहाँ एउटा छुट्टै संसार छ, नआउनु तिमी ढोकामा गजबार छ, नआउनु तिमी ढोकामा गजबार छ। एकदमै राम्रो लेख्नु भएको छ, सुन्दर लेख्नु भएको छ। बाबु काजी सुवालजी प्रति हार्दिक प्रकट गर्न चाहन्छु। देश तथा विदेशबाट यति बेला कार्यक्रम स्पन्दन हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई फेरि पनि एकमुष्ट रूपमा सम्झिन चाहन्छु र यहाँहरूकै लागि म अर्को गजल वाचन गर्न चाहन्छु। त्यसै गरी अर्को गजल मसँग आइपुगेको छ छवि लाल खड्काजीको, उहाँको गजल वाचन गर्न चाहन्छु म। ए सरकार तेरो कामसँग जनता रिसा छ, ए सरकार तेरो कामसँग जनता रिसा छ, ती ओली र प्रचण्ड नामसँग जनता रिसा छ, ए सरकार तेरो कामसँग जनता रिसा छ, ती ओली र प्रचण्ड नामसँग जनता रिसा छ, आश्वासनका पोका बाँड्यौ चुनाव आका बेला, आश्वासनका पोका बाँड्यौ चुनाव आका बेला, चुनाव आका बेला, आश्वासनका पोका बाँड्यौ चुनाव आका बेला, बालुवा टारमा हुने छलछामसँग जनता रिसा छ, ए सरकार तेरो कामसँग जनता रिसा छ, अँध्यारोमै धेरै धेरै बन्द व्यापार हुन्छन् यहाँ, अँध्यारोमै धेरै धेरै बन्द व्यापार हुन्छन् यहाँ, अँध्यारोमै धेरै धेरै उज्यालो नछर्ने लाछी घामसँग जनता रिसा छ, ए सरकार तेरो कामसँग जनता रिसा छ, आज फेरि ठुला बडाको सवारी छ अरे, सवारी चल्दैछ अरे, आज फेरि ठुला बडाको सवारी चल्दैछ अरे, सडकमा हुने कडा जामसँग जनता रिसा छ, ए सरकार तेरो कामसँग जनता रिसा छ, स्वयम्भूका दुईटा आँखा कतातिर गए आज, अन्तिम शेर स्वयम्भूका दुईटा आँखा कतातिर गए आज, स्वयम्भूका दुईटा आँखा कतातिर गए आज, न्याय छुट्याउने जनता रिसा छ, ए सरकार तेरो कामसँग जनता रिसा छ, ती ओली र प्रचण्ड नामसँग जनता रिसा छ, ती ओली र प्रचण्ड जनता रिसा छ। हाम्रो देशको समसामयिक अवस्थालाई समेटेर एकदमै मिठो लेख्नु भएको छ। छविलाल खड्काजी प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईको सुन्दर रचनाहरू अझ धेरै सुन्दर बनाउन शुभकामना दिन चाहन्छु र कार्यक्रम स्पन्दनलाई सधैँभरि यसै गरी माया गर्दै गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी फेरि पनि सम्झिन चाहन्छु देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जताततै कोरोना छ, एकदमै ख्याल गर्नुपर्ने अवस्था छ, त्यसैले विशेष ख्याल गर्नुहोला भन्न चाहन्छु र सधैँभरि कार्यक्रम स्पन्दनलाई माया गरिदिनुहोला। तपाईँको साथ सधैँ पाइरहने अपेक्षा गरेका छौँ हामीले। त्यसै गरी म अर्को गजल वाचन गर्न चाहन्छु। मसँग अर्को गजल म एउटा मुक्तक लिन चाहन्छु यति बेला। प्रचण्ड सापकोटा, गोर्खा, नेपाल, हाल चाहिँ कोरियाबाट उहाँले एउटा मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तक वाचन गर्न चाहन्छु। प्रश्न उठ्छ मनमा तमाम कसले लेखिदियो, प्रश्न उठ्छ मनमा तमाम कसले लेखिदियो, यसु अल्लाह बुद्ध राम कसले लेखिदियो, प्रश्न उठ्छ मनमा तमाम कसले लेखिदियो, यसु अल्लाह बुद्ध राम कसले लेखिदियो, मैले चाहेर पनि जीवनभर मेटाउन सकिन, मैले चाहेर पनि जीवनभर मेटाउन सकिन, प्रश्न उठ्छ मनमा तमाम कसले लेखिदियो, यसु अल्लाह बुद्ध राम कसले लेखिदियो, मैले चाहेर पनि जीवनभर मेटाउन सकिन, यो छातीमा उनको नाम
कसले लेखिदियो यो छातीमा उनको नाम कसले लेखिदियो। क्या मिठो लेख्नु भएको छ प्रचण्डजी। तपाईँलाई आगामी दिनको शुभकामना दिन चाहन्छु र हामीलाई सधैँभरि यसै गरी माया गर्दै गर्नुहोला र तपाईँको साथको अपेक्षा गरेको छु र कोरियातिर आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला भन्न चाहन्छु। फेरि पनि सन्ध्याकालीन समयमा, नेपालको सन्ध्याकालीन समयमा हामी उपस्थित भएका छौँ। सबैजना सन्चै हुनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। फेरि पनि गजल वाचन गर्ने अनुमति छ। अर्को गजल आइपुगेको छ, सुरेश कुमार पाण्डेजीको गजल छ, म वाचन गर्न चाहन्छु। आऊ तिमी हामी सबै मिलेर बनाऊ, आऊ तिमी हामी सबै मिलेर बनाऊ, नौलो समाज पुरानो जिलेर बनाऊ। आऊ तिमी हामी सबै मिलेर बनाऊ, नौलो समाज पुरानो जिलेर बनाऊ। काम गर्नेहरू भोको बस्न नपरोस्, काम गर्नेहरू भोको बस्न नपरोस्, काम गर्नेहरू भोको बस्न नपरोस्। मान्छे मान्छेकै नाममा मिलेर बनाऊ, आऊ तिमी हामी सबै मिलेर बनाऊ। दुश्मन तिम्रो हाम्रो को हो चिनेपछि, दुश्मन तिम्रो हाम्रो को हो चिनेपछि, दुश्मन तिम्रो हाम्रो को हो चिनेपछि। अखण्ड राष्ट्र दुष्टलाई चिलेर बनाऊ, आऊ तिमी हामी सबै मिलेर बनाऊ। सामाजिक कुसंस्कारले च्यातिएको, सामाजिक कुसंस्कारले च्यातिएको, सामाजिक कुसंस्कारले च्यातिएको हृदय वर्गीय धागोले सिलेर बनाऊ, हृदय वर्गीय धागोले सिलेर बनाऊ। तिमी हामी सबै मिलेर बनाऊ। केही हामी केही तिमी हिलेर बनाऊ, केही हामी केही तिमी हिलेर बनाऊ। मिठो गजलको लागि धेरै धेरै धन्यवाद सुरेश कुमार पाण्डेजीलाई भन्न चाहन्छु। त्यसै गरी अर्को गजल वाचन गर्नको लागि अनुमति चाहन्छु। मसँग अर्को गजल आइपुगेको छ, सुधीर थापाजीको गजल छ, म वाचन गर्ने अनुमति चाहन्छु। फेरि पनि पहिलो लाइभको लागि म माफी चाहन्छु। यो कार्यक्रम स्पन्दन तपाईले हप्ताका विभिन्न दिनहरू कार्यक्रम स्पन्दनको लाइक पेज लाइक गरेर हेर्न सक्नुहुनेछ र सुन्न सक्नुहुनेछ। साथै तपाईका मिठा रचनाहरू, तपाईका सृजनशील रचनाहरू पनि पठाउन सक्नुहुनेछ। त्यसै गरी हरेक हप्ताको सोमबार समयअनुसार बेलुकी 7 बजेदेखि 8 बजेसम्म तपाईँ र मेरो बसाइ रहनेछ। तपाईका सुन्दर रचनाहरू मैले वाचन गर्ने कोसिस गर्नेछु। त्यसै गरी पुगेको छ सुधीर थापाजीको म गजल वाचन गर्न चाहन्छु। साँच्चै किन यस्तो कहानी हुन्छ, यस्तो कहानी हुन्छ, परेली भिजेर सधैँ पानी हुन्छ। यस्तो कहानी हुन्छ, परेली भिजेर सधैँ पानी हुन्छ। कसैको यादमा तडपिएरै फेरि, तडपिएरै फेरि, कसैको यादमा तडपिएरै फेरि। यति नमिठो किन जवानी हुन्छ, साँच्चै किन यस्तो कहानी हुन्छ। फूल जस्तै सुन्दर जीवन हुन्छ भन्थे, अरे भन्नेले त फूल जस्तै सुन्दर जीवन हुन्छ भन्थे, फूल जस्तै सुन्दर जीवन हुन्छ भन्थे। किन उजाड यो जिन्दगानी हुन्छ, साँच्चै किन यस्तो कहानी हुन्छ। प्रहर प्रहरमा ढल्यो न रात फेरि, प्रहर प्रहरमा ढल्यो नि रात फेरि, प्रहर प्रहरमा ढल्यो फेरि रात फेरि। अँधेरी छ सधैँ न बिहानी हुन्छ, साँच्चै किन यस्तो कहानी हुन्छ। महल छ सिङ्गै यो दरबार भएको, महल छ सिङ्गै यो दरबार भएको। अन्तिम शेर महल छ सिङ्गै यो दरबार भएको। छैन मनको राजा कहाँ रानी हुन्छ, साँच्चै किन यस्तो कहानी हुन्छ। परेली भिजेर सधैँ पानी हुन्छ, परेली भिजेर सधैँ पानी हुन्छ। सुधीरजीले लेख्नु भएको थियो, धेरै धन्यवाद भन्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँको यस्तै मायाको लागि हामीले
सधैँ कुर्नेछौँ, सधैँ तपाईँको मायाको अपेक्षा गरेका छौँ भन्न चाहन्छु। त्यसै गरी धेरै रचना पालै पालो वाचन गर्ने कोसिस गर्नेछु र कहीँ कतै तपाईँका रचना मैले भ्याइनँ अथवा मैले छुटाएँ भने त्यसको लागि माफी चाहन्छु। तपाईँ मैले छुटाएको रचना फेरि पनि मलाई पठाउन सक्नुहुनेछ र यति बेला म अर्को रचना वाचन गर्नको लागि अनुमति चाहन्छु। अर्को रचना मसँग एउटा कविता रहेको छ। म त्यो कविता वाचन गर्ने कोसिस गर्नेछु। गद्य कविता रहेको छ मसँग। मैले कविता त्यति राम्रो मलाई आउँदैन, तैपनि म वाचन गर्नेछु। र यो कविता लेखेर पठाउने साथी हुनुहुन्छ छिरिङ अविरल। उहाँको कविताको शीर्षक रहेको छ पसिनाको गन्ध। म यो कविता वाचन गर्न चाहन्छु। तिमीलाई मन पर्दैन मेरो पसिनाको गन्ध, किनकि म भित्र फुल्दैन कुनै सुनगाभा, सयपत्री र मखमली खुसीहरू। वाइनका गिलासहरू उन्मुक्त चुबिरहने तिम्रा ओठहरूले चिन्दैनन् मेरा झरुवाको करुवाको पानी पिएर भिजेका खस्रा ओठहरू। वर्षौंदेखि जोतेर पनि बाँझो छन् मेरा जिन्दगीका गराहरू। पसिनाले निथ्रुक्कै भएर पनि कुनै उर्वरता छैन जिन्दगी। चिरचिराएका छन् म माफी चाहन्छु। उहाँको गजल वाचन गरिरहेको थिएँ तर मोबाइलले मलाई साथ दिइरहेको छैन। सरी, उहाँको म कविता वाचन गरिरहेको थिएँ। मेरो मोबाइलले नै मलाई साथ दिएन, म माफी चाहन्छु। धेरैजना आइपुग्नु भएको छ र म भर्खरै कविता वाचन गरिरहेको थिएँ। उहाँ साथीलाई म एकचोटि फेरि तपाईँको छिरिङजीलाई एकचोटि फेरि तपाईँको कविता मलाई पठाइदिनु होला। मेरो मोबाइलले अलिकति प्रब्लम गर्यो भन्न चाहन्छु, त्यसको लागि माफी चाहन्छु म। मलाई कार्यक्रम सफलताको शुभकामना दिनुहुने सबैजनाप्रति नमन छ, सबैजनाप्रति आभार छ भन्न चाहन्छु। मेरो मोबाइलले नै अलिकति समस्या ल्याइदिइरहेको छ मलाई, त्यसको लागि माफी चाहन्छु। ओके, यति बेला म फेरि अर्को गजल वाचन गर्ने अनुमति चाहन्छु। मसँग अर्को गजल आइपुगेको छ, म वाचन गर्ने अनुमति चाहन्छु। अर्को गजल मलाई गजल लेखेर पठाउनु भएको छ। ओके, ओम परियारजीको गजल छ। म उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। दो बाटोको दर्शन ढुङ्गा जस्तो भयो जीवन, खौरिएर पालिने झुङ्गा जस्तो भयो जीवन। दो बाटोको दर्शन ढुङ्गा जस्तो भयो जीवन, खौरिएर पालिने झुङ्गा जस्तो भयो जीवन। बहुतारिँदै पीडामा थियो चस्किदिने मनमा, बहुतारिँदै पीडामा थियो चस्किदिने मनमा। पलासको फुलको थुङ्गा जस्तो भयो जीवन। दो बाटोको दर्शन ढुङ्गा जस्तो भयो जीवन। चौतारीमा शीतल ताप्ने थियो उनको पर्खाइ, चौतारीमा शीतल ताप्ने थियो उनको पर्खाइ। कागजको खिलौना डुङ्गा जस्तो भयो जीवन। दो बाटोको दर्शन ढुङ्गा जस्तो भयो जीवन। विधाताको खटन त्यस्तै बाँझो पाखो भिरमा, विधाताको खटन त्यस्तै बाँझो पाखो भिरमा। बहिरा टिपटप भित्र बुङ्गा जस्तो भयो जीवन। दो बाटोको दर्शन ढुङ्गा जस्तो भयो जीवन। पर्खाइमा बिछोड ल्यायो उनको बाटो गलत। अन्तिम शेर, पर्खाइमा बिछोड ल्यायो उनको बाटो गलत, पर्खाइमा बिछोड ल्यायो उनको बाटो गलत। ध्वस्ता पारिदिने फिलुङ्गा जस्तो भयो जीवन।
दो बाटोको दर्शन ढुङ्गा जस्तो भयो जीवन। निकै मिठो गजलको लागि उहाँलाई हृदयबाट धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनमा पनि तपाईँको मायाको अपेक्षा गरेको छु भन्न चाहन्छु। त्यसै गरी जतिजना पनि यति बेला फेसबुक लाइभ हेरिरहनु भएको छ सबैजनाप्रति आभार प्रकट गर्न चाहन्छु। सबैजनालाई सम्झेको छु। धेरैजनाले भन्नुभएको छ म यताबाट हेर्दैछु भनेर, सबैजनालाई सम्झेको छु। सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु र यति बेला अर्को गजल वाचन गर्न चाहन्छु। रामदेव बाजीको गजल रहेको छ, उहाँको गजल वाचन गर्न चाहन्छु। मुटु भरि पीडै पीडा रोइदेऊ न प्रिय, मुटु भरि पीडै पीडा रोइदेऊ न प्रिय, लागेको यो मनको चोट धोइदेऊ न प्रिय। मुटु भरि पीडै पीडा रोइदेऊ न प्रिय, लागेको यो मनको चोट धोइदेऊ न प्रिय। जिन्दगी यो सानै पुग्यो याद गरेर नै, जिन्दगी यो सानै पुग्यो याद गरेर नै, जिन्दगी यो सानै पुग्यो याद गरेर नै, हुन्छ भने कोमल हातले छोइदेऊ न प्रिय। मुटु भरि पीडै पीडा रोइदेऊ न प्रिय, चाहन्नथे तिम्रो साथ गर्नु बल गर्यौ, चाहन्नथे तिम्रो साथ गर्न बल गर्यौ, चाहन्नथे तिम्रो साथ गर्न बल गर्यौ, अब मेरा सपनालाई खोइदेऊ न प्रिय। मुटु भरि पीडै पीडा रोइदेऊ न प्रिय। बिना विहीन लागेका ती अजम्बरी चोटहरू, बिना विहीन लागेका ती अजम्बरी चोटहरू, बिना विहीन लागेका ती अजम्बरी चोटहरू भित्रै लुकाइदेऊ न प्रिय। मुटु भरि पीडै पीडा रोइदेऊ न प्रिय। मुटुको चोट देखिने भा दाग हेर्नुहुन्थ्यो, मुटुको चोट देखिने भा दाग हेर्नुहुन्थ्यो, मुटुको चोट देखिने भा दाग हेर्नुहुन्थ्यो। यदि सत्य चोट नै भए सकिदेऊ न प्रिय। मुटु भरि पीडै पीडा रोइदेऊ न प्रिय, मनको चोट धोइदेऊ न प्रिय, लागेको यो मनको चोट धोइदेऊ न प्रिय। रामदेव बाजीको गजल थियो। डोटी घर भई हाल भारतबाट उहाँले गजल पठाउनु भएको थियो। धेरै धन्यवाद छ, एकदमै धेरै धन्यवाद छ। तपाईँको मायाको अपेक्षा गरेको छु। त्यसै गरी धेरै सिर्जनाहरू, धेरै रचनाहरू मैले पाएको छु। म अवश्य पनि वाचन गर्नेछु। मेरो मोबाइल समस्याले गर्दाखेरि यहाँका कतिपय रचनाहरू मैले गुमाएँ होला, त्यसैले तपाईँहरूलाई फेरि पनि पठाउनुको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग समय कति छ, कृपया कसैले मलाई नेपालको टाइम चाहिँ बताइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। ओके, त्यसै गरी म फेरि पनि यहाँका रचनाहरू वाचन गर्ने अनुमति चाहन्छु। धेरैजनाले पठाउनु भएको छ। म फेरि पनि मलाई एउटा मुक्तक आइपुगेको छ र म वाचन गर्न चाहन्छु। प्रचण्ड सापकोटाजीको मुक्तक रहेको छ। सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे। सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, यी बल्ने मान्छे। तिम्रो वर्गले च्यापिएर, तिम्रो नस्लले थिचिएर, तिम्रो वर्गले च्यापिएर, तिम्रो नस्लले थिचिएर, पर्दा पछाडि बस्न विवश छ युग बदल्ने मान्छे। सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे। हर्मी 3 सिरानचोक गोर्खा र हाल कोरियाबाट उहाँले गजल पठाउनु भएको थियो। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई र उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी
छिरिङजीको कविता मलाई फेरि पनि प्राप्त भएको छ र उहाँको अधुरो कवितालाई पुरा गर्ने अनुमति चाहन्छु। उहाँको कविताको शीर्षक रहेको थियो पसिनाको गन्ध। तिमीलाई मन पर्दैन मेरो पसिनाको गन्ध, किनकि म भित्र फुल्दैन कुनै सुनगाभा, सयपत्री र मखमली खुसीहरू। वाइनका गिलासहरू उन्मुक्त चुमिरहने तिम्रा ओठहरूले चिन्दैनन् मेरा झरुवाको पानी पिएर भिजेका खस्रा ओठहरू। वर्षौंदेखि जोतेर पनि बाँझो छन् मेरा जिन्दगीका गराहरू। पसिनाले निथुक्कै भएर पनि कुनै उर्वरता छैन जिन्दगी। चिडचिड चिडचिडाएका कुर्कुचाका गराहरू, त्यसैले त उम्रिँदैनन् आशाका कर्कलोहरू, त्यसैले त फल्दैनन् रहरका चिचिङ्डाहरू। तिमीले त मात्रै चिन्छौ सलादहरू सजाएको, तर चिन्दैनौ गोलभेडा, काँक्रो र मुला। तिमीले त चिन्छौ मात्रै चिकन र मटनहरू, तर चिन्दैनौ कुखुराको बथानभित्र दुर्गन्धित मेरो पसिना, बाख्रोको बथानभित्र दुर्गन्धित एउटा गोर्छालो। म चाहन्छु मेरो पसिना पनि वाइनको गिलाससम्म र तिम्रो ओठको लालित्यमा चुम्न सकोस्। तर सबैको गन्ध सबैको प्रिय कहाँ हुँदो रहेछ र? चाहेर मात्रै कहाँ फल्दो रहेछ र खुसी? चाहेर मात्रै कहाँ फल्दो रहेछ र मुस्कान? पसिना तिम्रो पनि बग्छ, पसिना तिम्रो पनि बग्छ, त्यसको मूल्य छ। पसिना मेरो पनि बग्छ, मूल्यहीन छ। त्यसैले मेरो पसिनाको गन्धमा आफैलाई मन पर्न छोडेको छ। अफसोस सोचिरहेको छु, पसिना त तिम्रो सहरमा बग्नु पर्दो रहेछ। म त अर्थहीन भिड रहेछु। मेरो पसिना त मात्रै झरुवाको पानी रहेछ, बेहिसाब बगिरहने, बेहिसाब चुहिरहने। जधौ भन्नुभएको छ। यो निकै मन छुने कविताको लागि धेरै धन्यवाद भन्न चाहन्छु छिरिङजीलाई। एकदमै मिठो र तपाईका धेरै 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 रचनाहरू मसँग आइपुगेका छन्। मैले वाचन गर्ने कोसिस गरिरहेको छु। धेरै छुट्दैछन् होला, माफी चाहन्छु त्यसको लागि। जतिजनाले पनि मलाई साथ दिइरहनु भएको छ, सबैजनालाई धेरै सम्झना छ, धेरै धन्यवाद भन्न चाहन्छु। यति बेला म अर्को मुक्तक लिन चाहन्छु, रवि खड्का रोदनजीको। उहाँको मुक्तक वाचन गर्न चाहन्छु। भुल्न सकिन मैले तिमीले माया मारे पनि, भुल्न सकिन मैले तिमीले माया मारे पनि, फुल्ने उही फुल न हो बोट अन्तै सारे पनि, बरु तिमी जित्दै जानु शुभकामना धेरै धेरै। टाइम कति भयो? बरु तिमी जित्दै जानु शुभकामना धेरै धेरै, बरु तिमी जित्दै जानु शुभकामना धेरै धेरै। तिमी खुसी देख्न पाऊँ मैले सधैँ हारे पनि, भुल्न सकिन मैले तिमीले माया मारे पनि, फुल्ने उही फुल न हो बाटो अन्तै सारे पनि, फुल्ने उही फुल न हो बाटो अन्तै सारे पनि। धेरै धन्यवाद छ। निकै मिठो लेख्नु भएको छ रवि खड्का रोदनजीले। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति बेला नेपालमा 7:45 भयो भनेर चाहिँ पठाउनु भएको रहेछ। ओके, अझै हामीसँग 10-12 मिनट छ। त्यसो भएपछि त्यसै गरी म अर्को गजल लिन चाहन्छु। मलाई अर्को गजल आइपुगेको छ एमपी पाण्डेजीको, र म उहाँको गजल वाचन गर्न चाहन्छु। एमपी पाण्डेजीको गजल वाचन गर्न चाहन्छु म। गाजलको नशा जस्तो, गजलको रस जस्तो, गाजलको नशा जस्तो, गजलको रस जस्तो, तिम्रो माया कस्तो कस्तो पिँढीको कस जस्तो। गाजलको नशा जस्तो, गजलको रस जस्तो, तिम्रो माया कस्तो कस्तो पिँढीको कस जस्तो। नपिउँ भने पिउँ पिउँ लाग्ने, पिए मात लाग्ने,
नपिउँ भने पिउँ पिउँ लाग्ने, पिए मात लाग्ने मदिरा र महफिलको तातो हौस जस्तो, गाँजलुको नसा जस्तो, गजलको रस जस्तो। हातमा कलम मुटुमा देश, आँखामा स्पन्दन। हातमा कलम मुटुमा देश, आँखामा स्पन्दन। हातमा कलम मुटुमा देश, आँखामा स्पन्दन। गुलाब झै सौन्दर्यको ताजा बहस जस्तो, गाजलुको नसा जस्तो, गजलको रस जस्तो। द्रष्टा दृष्टि दृश्य द्रष्टा खुला रङ्गमञ्च। द्रष्टा दृष्टि दृश्य द्रष्टा खुला रङ्गमञ्च। पाउजूसँग पैतलाको भद्र लसपस जस्तो, गाजलको नसा जस्तो, गजलको रस जस्तो। शीत ताप आगो पानी पहराको सङ्गीत। अन्तिम शेर। शीत ताप आगो पानी पहराको सङ्गीत। शीत ताप आगो पानी पहराको सङ्गीत। नवजातको च्याहा च्याहा मातृ प्रवश जस्तो, गाजलुको नसा जस्तो, गजलको रस जस्तो। तिम्रो माया कस्तो कस्तो बिणीको कस जस्तो, तिम्रो माया कस्तो कस्तो बिणीको कस जस्तो। एमपी पाण्डे पाशुपत मृगस्थली भनेर भन्नुभएको छ। एकदमै सुन्दर रचनाको लागि धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मैले अर्को मुक्तक लिन चाहन्छु। यति बेला हामीसँग समय एकदमै कम छ, त्यसैले पनि सोना चौधरीजीको मुक्तक रहेको छ। कलैया बारा भन्नुभएको छ, उहाँको गजल वाचन गर्न चाहन्छु। टुटेको दिल फेरि पनि सिएर बाँचिरहेछु। टुटेको दिल फेरि पनि सिएर बाँचिरहेछु। नचाहँदा नचाहँदै पनि पिएर बाँचिरहेछु। टुटेको दिल फेरि पनि सिएर बाँचिरहेछु। नचाहँदा नचाहँदै पनि पिएर बाँचिरहेछु। यसरी त बाँच्नु मेरो कुनै अभिलाषा त छैन। यसरी त बाँच्नु मेरो कुनै अभिलाषा त छैन। र पनि मरेको यो ज्यान दिएर बाँचिरहेछु। र पनि मरेको यो ज्यान दिएर बाँचिरहेको छु। सोना चौधरी कलैया बाराबाट हुनुहुन्थ्यो। निकै मिठो लेख्नु भएको छ, धेरै धन्यवाद भन्न चाहन्छु। र हामीसँग समय एकदमै कम छ। आजको पहिलो लाइभ सक्सेस हुन सकेन, त्यसको लागि म यहाँ सम्पूर्ण जतिजना पनि हाम्रो साहित्य प्रेमी मनहरू जोडिनु भएको थियो, सबैजनालाई माफी माग्न चाहन्छु। र आजको बसाइको अन्तिम गजल म वाचन गर्न चाहन्छु। मसँग अन्तिम गजल रहेको छ सर्जन भुलजीको गजल रहेको छ र उहाँको गजल म वाचन गर्न चाहन्छु। पसिना नबगाई यहाँ दाम कसले दिन्छ। पसिना नबगाई यहाँ दाम कसले दिन्छ। म नभए बा आमालाई आराम कसले दिन्छ। पसिना नबगाई यहाँ दाम कसले दिन्छ। म नभए बा आमालाई आराम कसले दिन्छ। दिनभर मेहनत गरी त छाक टारेको थिएँ। दिनभर मेहनत गरी त छाक टारेको थिएँ। दिनभर मेहनत गरी त छाक टारेको थिएँ। बिरामी भए बच्चालाई माम कसले दिन्छ। पसिना नबगाई यहाँ दाम कसले दिन्छ। भाग्य भगवानले दिन्छ भन्नुहुन्थ्यो आमा। भन्नुहुन्थ्यो आमा भाग्य भगवानले दिन्छ भन्नुहुन्थ्यो आमा। भाग्य भगवानले दिन्छ भन्नुहुन्थ्यो आमा। गनी गनी भाग्यमा पूर्ण विराम कसले दिन्छ। पसिना नबगाई यहाँ दाम कसले दिन्छ। बडा मेहनतले पढेको पास पनि भए। बडा मेहनतले पढेको पास पनि भए। बडा मेहनतले पढेको पास पनि भए। जीविका चलाउन मलाई खाम कसले दिन्छ। पसिना नबगाई यहाँ दाम कसले दिन्छ। टेबुल मुनि हुन्छ सरकार दलाली कारोबार। टेबुल मुनि हुन्छ सरकार दलाली कारोबार। टेबुल मुनि हुन्छ सरकार दलाली कारोबार। आजकाल भ्रष्ट गर्न खुले आम कसले दिन्छ।
पसिना नबगाई यहाँ दाम कसले दिन्छ? चन्द्र सूर्य झन्डा जलाउने जो कोहीलाई अन्तिम शेर, चन्द्र सूर्य जलाउने जो कोहीलाई, चन्द्र सूर्य झन्डा जलाउने जो कोहीलाई स्मरण रहोस् उज्यालो घाम कसले दिन्छ? पसिना नबगाई यहाँ दाम कसले दिन्छ? म नभए बा आमालाई आराम कसले दिन्छ? म नभए बा आमालाई आराम कसले दिन्छ? निकै मिठो सन्देशमूलक गजलको लागि सर्जन बुल्जीलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र अब भने अझै 10 मिनट बाँकी छ बहिनी भनेर भन्नुभएको छ। ओके, मैले अन्तिम गजल भनेको थिएँ। ओके, अझै टाइम छ भने म फेरि पनि यहाँका रचनाहरू वाचन गर्न कोसिस गर्नेछु। ओके, त्यसै गरी मसँग अर्को रचना आएको छ, दल शाही ठकुरीजीको गजल रहेको छ। म उहाँको गजल वाचन गर्न चाहन्छु। कसैका हात काटिएका छन् त कसैका पेट चिरिएका छन्, कसैका हात काटिएका छन् त कसैका पेट चिरिएका छन्। आमा बा भन्नु नै भगवान हुन् जसले यो शरीर दिएका छन्। धन्य हो प्रभु सन्तानको लागि आजीवन प्रदेशको बसाई, धन्य हो प्रभु सन्तानको लागि आजीवन प्रदेशको बसाई, धन्य हो प्रभु सन्तानको लागि आजीवन परदेशको बसाई। लाग्छ त्यहाँको प्रत्येक ढुङ्गा माटोमा पसिना पोखिएका छन्। आमा बा भन्नु नै भगवान हुन् जसले यो शरीर दिएका छन्। सजिलै मलाई वा उनी मध्ये एउटा रोज भनिदेऊ श्रीमतीजी, सजिलै मलाई वा उनी मध्ये एउटा रोज भनिदेऊ श्रीमतीजी, सजिलै मलाई वा उनी मध्ये एउटा रोज भनिदेऊ श्रीमतीजी। कसरी छोडौँ जसको म हुर्कदा हातका रेखा मेटिएका छन्। आमा बा भन्नु नै भगवान हुन् जसले यो शरीर दिएका छन्। आफू बाउ बनेपछि थाहा भयो बाउ हुन कति गाह्रो रहेछ भन्ने। आफू बाउ बनेपछि थाहा भयो बाउ हुन कति गाह्रो रहेछ भन्ने। आज मलाई पनि वहन गर्ने थुप्रै जिम्मेवारी थपिएका छन्। आमा बा भन्नु नै भगवान हुन् जसले यो शरीर दिएका छन्। दलबहादुर साई, हेलो, खारपूर्णनाथ गाउँपालिका हुम्ला, हाल केरलाबाट पठाउनु भएको रहेछ। धेरै धन्यवाद भन्न चाहन्छु। अब भने मैले आजको बसाइबाट बिदा माग्ने अनुमति चाहन्छु। र आजको कार्यक्रम पहिलो कार्यक्रम थियो मेरो। त्यति मैले तपाईँहरूले सोचेअनुसारको मैले दिन सकिनँ, त्यसको लागि माफी चाहन्छु। र अर्को सोमबार फेरि तपाईँका रचना र मेरो वाचन ल्याएर अवश्य उपस्थित हुनेछु। अवश्य पनि धेरैका रचनाहरू छुटेका छन्, धेरैका रचनाहरू मैले वाचन गर्न सकिनँ र धेरैका प्रिय सृजनशील रचनाहरू मैले यहाँहरू समक्ष पुर्याउन सकिनँ, त्यसको लागि माफी चाहन्छु। यसका साथै मेरो पहिलो लाइभ काटिएको थियो, त्यसको लागि पनि म माफी चाहन्छु। र मैले पहिलो मेरो मुक्तक वाचन गरेको थिएँ। थाहै हुन्न यो मन माया गर्छ कतिखेर, फुलेको फुल ओइलिएर झर्छ कतिखेर। थाहै हुन्न यो मन माया गर्छ कतिखेर, फुलेको फुल ओइलिएर झर्छ कतिखेर। 2 दिनको जिन्दगी हो हाँसी खुसी बाँचौँ, 2 दिनको जिन्दगी हो हाँसी खुसी बसौँ, 2 दिनको जिन्दगी हो हाँसी खुसी बसौँ। पत्तै हुन्न कुन मान्छे मर्छ कतिखेर, थाहा हुन्न यो मन माया गर्छ कतिखेर भनेर मैले सुरुवात गरेको थिएँ। तर त्यो लाइभ मेरो सक्सेस भएन। त्यसको लागि म फेरि पनि स्पन्दन परिवार र यहाँहरू सबैजनालाई माफी चाहन्छु। पक्कै पनि अर्को सोमबार मैले आजको गल्तीलाई सच्याउने प्रयास गर्नेछु। अहिलेसम्म मलाई देश तथा विदेशबाट
हेरेर सुनेर साथ दिनुभएका सम्पूर्ण साहित्यिक मनहरूप्रति हृदयबाट आभार प्रकट गर्न चाहन्छु। साथै मलाई यो मौका दिनुहुने, यहाँका रचना मैले वाचन गर्ने सौभाग्य जुराउनु हुने स्पन्दन परिवारलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। त्यसै गरी मबाट टाढा रहनुभएका यहाँहरू सबैजनालाई, देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट सम्झिन चाहन्छु। र अहिलेसम्म यहाँहरूको न्यानो साथ, अहिलेसम्मको यो प्रिय साथ, अहिलेसम्मको यो आत्मीय बसाइ यहाँहरूले मलाई जसरी साथ दिनुभएको छ, यसको लागि म सधैँ ऋणी रहेको छु र आगामी दिनमा पनि म यहाँको यस्तै साथको अपेक्षा गर्दछु। अहिलेको बसाइबाट म कार्यक्रम सञ्चालिका रमिता पनि अर्को सोमबारसम्मको लागि बिदा हुन्छु। यहाँहरू सबैको पल शुभ रहोस्, यहाँको सबैको दिन शुभ रहोस्। नमस्कार।